नेपालको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित सोलुखुम्बु जिल्ला सदरमुकामदेखि करिब 18 कोस टाढा दक्षिण पूर्वी भूभागमा अवस्थित यो गाउँको नाम हो छेसखाम। जहाँ करिब 15 वर्ष अगाडिदेखि प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू प्रशस्तै मात्रामा भए तापनि यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू अशिक्षा, गरिबी, बेरोजगार, बाटोघाटो, स्वास्थ्य, सञ्चार, राजनीति र कृषि लगायत अन्य क्षेत्रमा पनि पछाडि नै थिए। यहाँका जीवनशैली पुरानै ढाँचामा बिताउन बाध्य। तर अहिले भने यहाँका मानिस समयसँगै आधुनिकतामा आइसकेका छन्। लाग्छ फर्केर हेर्दाखेरि त्यस्तो समय र त्यस्तो दुःखहरू कहिले पनि बोक्न नपरोस्। समय सँगसँगै विगत सन् 2012बाट सुनौलो छेसखामको विकासका लागि छेसखामेली जनताहरूकै जीवनस्तरमा रूपान्तरण गर्नको लागि सहयोगी संस्था दात्री निकाय जी फाउन्डेसनको प्रवेश भयो। जी फाउन्डेसनको प्रवेश सँगसँगै गैर सरकारी संस्थासँग हातेमालो गर्दै भौतिक पूर्वाधार, खानेपानी, जनचेतनात्मक कार्यक्रम, कृषि प्रणालीमा सुधार, वातावरणीय सरसफाई, स्वास्थ्य, शिक्षा लगायत अन्य विकासीय कार्यक्रमहरू तथा परियोजना सञ्चालन र यहाँका जनताका जीवनस्तरलाई सुधार गर्दै अहिलेसम्म यात्रा गरिरहेको छ। जी फाउन्डेसनले गरेका विकासीय पूर्वाधारहरू मध्येको आज म कृषि क्षेत्रलाई लिएर आएको छु। महकुलुङ गाउँपालिकाको साबिक छेसखाम गाविसभित्र रहेका जम्मा 11वटा वडाहरूमा 19 वटा कृषक समूह गठन गरी कृषकहरूलाई कृषि सम्बन्धी विभिन्न तालिम तथा प्राविधिक कृषि ज्ञान दिनुका साथै कृषकहरूको जीवनशैली पुरै परिवर्तन गरेर आम्दानी योग्य बनाइरहेका छन्। जी फाउन्डेसनको आर्थिक तथा प्राविधिक सहयोगमा नै बेलेमला कृषक समूहका कृतिदेवी कुलुङले महिनामा 30-40 हजारदेखि वर्षमा 3-4 लाखको हाराहारीमा कमाउने कुरा सुन्दाखेरि मनै प्रफुल्ल हुन्छ। मेरो नाम कृतिदेवी, मका नाम बेलेमला कृषक समूह। बेलेमला कृषक समूह है अध्यक्ष। समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ। मेरो कृषि पेसा भएर नै नानीहरूले पनि बच्चाहरूलाई पढाउनु पर्ने छ। हजुर, सबै पढाउनुहुन्छ, सबै त्यहीबाट खाने आउँछ है? खाने आउँछ त्यही। कृषि पेसा बाहेक तपाईँ अरू पेसा केही गर्नुहुन्छ? अरू त केही गर्दिनँ, त्यही कृषि बाहेक। हजुर, कृषि पेसाबाट तपाईँले महिनामा कति जति आम्दानी लिनुहुन्छ? महिनामा 30,000 32,000 जति हुन्छ। कृषि पेसाबाट महिनामा 30,000 देखि 32,000सम्म लिनुहुन्छ है आम्दानी। अनि यो कृषि पेसा गरेर तपाईँ खुसी हुनुहुन्छ? एकदम खुसी छु। जे भए पनि तपाईँलाई खानको लागि हरियो परियो सागसब्जीको आवश्यक पर्छ कि पर्दैन? पर्दैन, आफूले खान फलफुल सबै कुरा आफैले जोगाइन्छ, आफैले खाइन्छ, त्यही भएर बेचेर पनि। हजुर, मेरो बच्चाहरूलाई नानीहरूलाई कलेजसम्म पनि पढाउन पुग्छ। धेरै धेरै जी फाउन्डेसन संस्थालाई चाहिँ मेरो तर्फबाट, समूहको तर्फबाट र मेरो तर्फबाट एकदम मुरी धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धन्यवाद छ है। कृषि पेसाप्रति आफू खुसी भएको भन्दै चामलाङ कृषक समूहका चाँदनी कुलुङले यसरी आफ्ना खुसीहरू व्यक्त गर्नुहुन्छ। चाँदनी कुलुङ, चामलाङ कृषक समूह। चामलाङ कृषक समूह।
ए अनि विशेष गरी यो कृषि पेसाप्रति तपाईँ आफू खुसी हुनुहुन्छ? हजुर एकदम खुसी छु। ए विशेष गरी तपाईँले के फलाउनुहुन्छ यो तपाईँको करेसा बारीमा के तरकारीहरू फलाउनुहुन्छ? अहिलेसम्म अब काउली भन्दा विशेष गरी चाहिँ लसुन अनि प्याज सिजन अनुसार फलाउनुहुन्छ जे भए पनि? हजुर हजुर विशेष गरी यो कृषिप्रति लाग्नुभन्दा अगाडिको तपाईँको कस्तो थियो तपाईँको इच्छा चाहनाहरू? कृषि कर्ममै केही गरेर खानुपर्छ भन्ने खालको थियो कि? हजुर त्यस्तै थियो। अनि पहिला चाहिँ अर्कै पुरानोसम्म थियो। हजुर अनि पछि नयाँसम्म बनाउँदै गर्दा चाहिँ म पनि एकदम अब त्यो समूहमा बस्ने इच्छा थियो। अब पछि समूह गठन गरिसकेपछि मैले पनि थाहा पाएर म पनि समूहमा बसेँ। हजुर तपाईँले कृषि पेसा गरेर लगभग कति जति कमाउनुहुन्छ वार्षिक आम्दानीहरू? खासै अब कमाउनु चाहिँ त्यति हुँदैन। अब आफूलाई खान अब कमाउनु चाहिँ वार्षिक भन्दा अब अदुवादेखि नै अब कहिलेकाहीँ चाहिँ हुन्छ 10-12 हजार। हजुर अनि जम्मा गर्दा वार्षिक 15-20 हजार चाहिँ हुन्छ। वार्षिक 15-20 हजार कमाउनुहुन्छ। तर पनि तपाईँ आफूले चाहिँ तरकारी अनिवार्य रूपमा 12 महिना खानुहुन्छ है? के तरकारीको खाँचो पर्छ तपाईँलाई कि हरियो परियोहरू खानलाई आवश्यक पर्छ? खै अहिलेसम्म त अब हरियो परियोमा चाहिँ समस्या छैन। सबभन्दा समस्या भनेको अब यो टमाटरको चाहिँ अलिक अब व्यवसाय गर्न गाह्रो हुन्छ। हामीलाई जी फाउन्डेसनले सहयोग गरिरहनु भएको छ। जी फाउन्डेसनले अब यसमा हामीले चाहिँ अब धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै खुसी छौँ। यस्तै गरी सुम्निमा कृषक समूहका सुशील बाबु कुलुङले विदेश जानु भन्दाखेरि आफ्नै खेतबारीमा फलाएर खानु उचित ठान्दै आफ्नो बनाएर यसरी राख्नुहुन्छ। सुशील बाबु कुलुङ हजुर उस समूहको नाम कुलुङ गाउँपालिका वडा नम्बर 3 सादी कोचेस क्याम्पस हजुर खार्दो पर्दछ। खार्दो मेरो समूहको नाम चाहिँ सुम्निमा कृषक समूह 72 सालमा स्थापना भएर हजुर 77 सालमा चाहिँ दर्ता भएको छ। बिरुवाहरू लिएर मैले नर्सरीहरू गर्न थालेँ। पहिला बन्दा काउलीदेखि यता सिलेक्टमा जे चाहिँ माग थियो त्यही खालको चाहिँ बिउ नर्सरी उत्पादन गर्न थियो। त्यसमा अहिले चाहिँ अहिले कुन बिरुवा चाहिँ बढी खपत हुन्छ भन्ने सोच नयाँ दाती अखरोहरू भयो। अब त्यस्तै किबीहरू भयो। त्यस्तै अब आरु बकरा अब त्यस्तो चाहिँ मैले नर्सरी उत्पादन गरिरहेको छु। अब अझ पनि मैले चाहिँ जे माग हुन्छ त्यहीको चाहिँ जोड दिएर उत्पादन गर्ने सोच छ। केही नेपालमा नै अब आफ्नो ठाउँमा आफ्नो घरबारीमा आफैको लगानीमा अलि थोरै लगानीमा गर्न सकिने चाहिँ के हो भन्ने सोच भयो। त्यस भएपछि एउटा सहयोगी संस्था पनि भइदियो। सहयोगी संस्था अब माग गरेको बिरुवा दिने पाइसकेपछि केही कम रकम 50% छुटमा पाउने पाइसकेपछि पनि आफ्नै समूहमा रहने त्यो रकम जी फाउन्डेसन संस्था अनि नवयुग थियो। अहिले चाहिँ पहाडी विकाससँग समन्वय गरेर चलाइरहेको छ। अहिले पनि बिउहरू पाइरहेको छ प्रशस्त। त्यही भएर मैले के गर्ने भन्दाखेरि चाहिँ आफ्नै समूहमा रकम पनि जम्मा हुने आफैकै लागि आफैले नै अब केही समस्या परेको बेला चलाउन सकिने केही अब बिउ बिरुवाहरू त्यसैले खरिद गरेर त्यसैमा रकम जम्मा गर्न पनि सकिने। अब फेरि समूहमा चाहिँ केही अब जम्मा हामी 18 जनाको समूहमा छलफल गरेर कुन बालीको चाहिँ भरि बिक्री हुन्छ, कुन बाली चाहिँ भरि बजार पाउँछ भन्ने सोच एउटा सरसल्लाह पनि हुने एउटा त्यसो भएको कारणले चाहिँ यो समूह चाहिँ एकदमै राम्रो छ। हामीले चाहिँ केही गर्नुपर्छ र चाहिँ केही तपाईहरुको परिवार यो कृषि पेसाबाटै चलाइराख्नु भएको छ हैन? हजुर सर, हल्का त्यति धेरै त हुँदैन। अब हल्का अब गुजारा चलाउनेसम्म चाहिँ हुन्छ। हजुर के हो भन्दाखेरि अब अहिले मेरो उत्पादन धेरै अब दिइरहेको छैन, किनभने अब पहिला म भर्खरै तयार गरिरहेको हो। हजुर अहिलेसम्म मेरो कुनै फार्महरू त्यस्तो दर्ता भएको छैन, अनुदानहरू पाएको छैन। अब मात्रै जी फाउन्डेसनले जति सहयोग गर्नुहुन्छ त्यति हो। हजुर संघ संस्थाबाट पाएको मात्रै हो अनुदान, सरकारी संस्थाबाट सरकारबाट केही पाएको छैन। हजुर अब दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ हैन? प्रक्रियामा हुनुहुन्छ दर्ता गर्ने सोच त गरेको। कृषि पेसाबाट वर्षमा कति जति कमाउनुहुन्छ?
लगभग मैले सर यहाँ एक चिज मात्र होइन धेरै थरीका चिज, हजुर। उस छ त्यही भएर अब मैले खोर्सानी बिरुवादेखि लिएर अब त्यस्तै बन्दा काउलीको बिरुवादेखि लिएर हजुर धेरै चिज बिक्री गर्छु। अब 10 बोट आरूले पनि अब अहिले फाइदा दिइरहेछ होइन, दिइरहेछ फलिरहेछ बेचिरहेछु होइन। त्यस्तै अब नर्सरी किबी भयो, अब किबीको बिरुवा भयो, हजुर, आरूको बिरुवा, भयो, खुर्सानी, बन्दा काउली है। अहिले मैले अलैँचीको बिरुवा पनि नवयुग हुँदाखेरि अहिलेसम्म अब बिक्री गरिरहेकै छु। हजुर मैले उन्नत जातको नर्सरी ल्याएको थिएँ पहिले नै। हजुर त्यही वर्षमा अलैँचीको नर्सरीबाट नै अब 15-20 हजार त वर्षमा आइ नै रहन्छ। पोहोर साल पनि यस्तै अब जीले नै किनिदिएको थियो 18,000को। हजुर। त्यस्तै अब नर्सरीदेखि फल अलैँचीदेखि लिएर धेरै हुन्छ। अब धेरै हुँदा पनि अब त्यस्तै बचत त धेरै हुँदैन, घरको आर्थिक स्थिति धान्नेसम्म। हजुर हजुर त्यस्तै परिवार चलाउन सक्ने जतिको चाहिँ जे भए पनि हजुर सर। वर्षमा कृषि पेसाबाटै तपाईँले कमाउनुहुन्छ होइन? मेरो अब म त्यस्तै बाहिर केही प्रदेशहरू जानुहुन्न? जाँदिनँ। मलाई अब आफैको लागि आफैले प्रयोग गर्नको लागि टोयलेट, एक घर, हजुर एक शौचालय, हजुर एक घर एक चर्पी निर्माण गरेर पनि, हजुर शौचालय निर्माण गरेर पनि फेरि त्यही माथि पैसा दिएको छ। हजुर त्यस्तै अब जिरीले चाहिँ नगरेको केही छैन, सबै थोक गरेको छ। अब हाम्रो सुधारिएको चुलो पनि हामीले प्रयोग गरिरहेको छौँ अहिले पनि। जी फाउन्डेसनले नै दिएको सुधारिएको चुलो एकदमै दाउरा कम लाग्ने, छिटो समयमा अब खाना पाक्ने, त्यस्तै अब सजिलो जे पनि सजिलो भइरहेछ। हजुर त्यस्तै अब यो शौचालयमा पनि अब आफैले प्रयोग गरेर पनि त्यसमा पनि मल पनि आउने, सबै हुने, हजुर सफा पनि हुने। अब विद्यालयहरू बनाएको प्रति चाहिँ अब एकदमै आभारी छौँ। एकदमै राम्रो काम गरिदिएको छ। त्यही माथि अब जीमा काम गर्ने सरहरू अब पनि एकदमै खतेर दतेर अब जाने जति सबै सिकाइदिनुहुन्छ। एकदमै त्यस्तै गरी कृषि पेसा गरेर नै आफ्नो जीविका पार्जन गरेको भन्दै खरुवा कप्सको कृषक समूहका सुन्तली कुलुङ बताउनुहुन्छ। मेरो नाम सुन्तली कुलुङ हो। तपाईँहरूको समूहको नाम? समूहको नाम खरुवा कप्सको कृषक समूह है। हजुर। विशेष गरी तपाईँको कृषि पेसाप्रति तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सन्तुष्ट एकदम खुसी हुनुहुन्छ है। हजुर। विशेष गरी यो कृषि पेसा कर्मप्रति तपाईँ कति वर्ष हुन्छ लाग्नु भएको चाहिँ, कि पहिल्यैदेखि यस्तै थियो? लगभग अब 11-12 वर्ष 11-12 वर्षदेखि तपाईँ कृषि कर्ममा लाग्नु भएको है। जे भए पनि कृषि कर्मबाटै तपाईँको जीविका पार्जन भइरहेको छ है, जीविका चलिरहेको छ। हजुर एकदम। खानालाई केही तरकारीहरू, हरियो परियो सागसब्जीहरूको आवश्यक पर्छ तपाईँहरूलाई? पर्दैन, गरेर तपाईँ आफूले उत्पादन गर्नुहुन्छ? जे भए पनि किन्नु पर्दैन? पर्दैन। ए लगभग तपाईँले कति जति कृषि पेसाबाट चाहिँ आम्दानी लिनुहुन्छ वर्षमा? वर्षमा लगभग त्यही 50-60 हजार 50-60 हजार चाहिँ तपाईँले आम्दानी लिनुहुन्छ है। हजुर। विशेष गरी यो मैले भर्खर अलि च्याउ पनि देखिरहेको छु र पनि योभन्दा अगाडिको फोटो पनि मसँग छ। र दर्शकहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडिको फोटोहरू पनि मैले स्क्रिनमा सेयर गरिरहेको छु। र अहिले यो च्याउबाट मात्रै चाहिँ कति आम्दानी लिनुभएको छ? 17-18 जति लिनुभएको छ है लगभग। पहिलो लटमा जे पनि पहिलो सिजनमा अब अर्को लट आइरहेको छ होइन, यो देखिराख्नु भएको छ तपाईँहरूले। अल्छी गरे पनि हुँदैन, तर पनि कर्ममा चाहिँ लागिरहनु पर्छ है। तपाईँ यो कृषि पेसा बाहेक अरू के गर्नुहुन्छ? अरू त अब खेतीपाती अन्न बाली उब्जाउ गर्नुहुन्छ है। त्यस्तै गरी
स्वस्थ बाली उत्पादन गरेर खाँदाखेरि आफ्नो जीवनलाई नै पुरै परिवर्तन हुने भन्दै खुसी व्यक्त गर्नुहुन्छ हिमाल चोली कृषक समूहका रञ्जिता राई। मेरो नाम रञ्जिता राई, हिमाल चोली कृषक समूहको चाहिँ सदस्य छु। हिमाल चोली कृषक समूहको सदस्य, ठेगाना छेसखाम 3 है? हजुर, माकुलुङ गाउँपालिका 3। विशेष गरी यो तपाईँ कृषि पेसा प्रति आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? एकदमै हुनुहुन्छ है। विशेष गरी तपाईँले के चाहिँ फलाउनुहुन्छ, के चाहिँ उत्पादन गर्नुहुन्छ कृषिमा बसिसके पछाडि? हामीले चाहिँ त्यही खोर्सानी, किवी, हजुर, गोलभेडा, हजुर, टमाटर, अरू तरकारीहरू जे भए पनि तपाईँ आफैलाई हरियो परियो पुग्ने खालको उत्पादन गर्नुहुन्छ है? हजुर, आफूलाई पुग्ने चाहिँ उत्पादन आफैले गर्छु। केही खाँचो पर्छ हरियो परियोको लागि तपाईँलाई? पर्दैन, आफैले उत्पादन गर्नुहुन्छ, आफैले उपभोग गर्नुहुन्छ है? हजुर। तपाईँले कृषि पेसा गरिसके पछाडि महिनामा अथवा वार्षिकमा वर्षमा कति जति आम्दानी लिनुहुन्छ लगभग? सबै गर्दाखेरि त यो कृषिबाट मात्रै त सबै जोड्दाखेरि चाहिँ 20-25 हजारको हुन्छ वर्षमा। वर्षमा 20-25 हजार आम्दानी लिनुहुन्छ, प्लस तपाईँ आफैलाई खान पुग्ने वर्षैभरि खान पुग्ने पनि यही बात उत्पादन गर्नुहुन्छ है? अनि विशेष गरी यो कृषि पेसामा लागिरहँदाखेरि बिचमा के कतिको समस्या आइपर्छ तपाईँलाई? समस्याहरू त पर्छ, त्यस्तै अब यो अहिले हेरौँ यो किवी असिनाले धेरै यसपालि असिनाले धेरै लगेको छ। हजुर, धेरै फल्ने पनि थियो। हजुर, यस्तै समस्याहरू त भइरहन्छ। बालीमा धेरै नै रोग किरा आइपर्छ होला है? रोग किराहरू सङ्क्रमण पर्छ होला, कुहिन्छ होला, कहिलेकाहीँ बजार पनि नपाउन सक्ला है? त्यस्तो समस्या आइपर्छ है त्यसो भए? हजुर, कुनै बेला अब त्यही अब यहाँ गाउँमा नभएको उत्पादन गरियो भने चाहिँ अब बजारको आवश्यकता पर्दैन। अब यस्तै सबैले उत्पादन गरिराखेको हुँदा चाहिँ अब सब बजारको अभाव पर्छ। बाह्य बजारको लागि फेरि कम उत्पादन हुन्छ र स्थानीय बजारको लागि चाहिँ धेरै उत्पादन हुन्छ, त्यही भएको कारणले पनि बजारको अलिकति समस्या पर्छ। गरियो भने हुने खालको गरियो भने त यो कृषिबाट पनि अब धेरै आफ्नो आम्दानी घर चलाउनलाई त धेरै सहयोग हुने रहेछ। तपाईँले चाहिँ उत्पादन गर्नुहुन्छ अनि कतिको बेच्नुहुन्छ कि आफैलाई उपभोग गर्ने मात्रै उत्पादन गर्नुहुन्छ? हामीले बेच्ने पनि उत्पादन गर्छन्। जी फाउन्डेसनलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस कृषि कार्यक्रम ल्याउनु भएपछि चाहिँ हामीले धेरै यही किवी होइन, यही किवीहरू पनि धेरै रोप्नु पर्ने रहेछ, भिटामिन धेरै हुने खालका। अनि अरू बिरुवाहरू पनि कसरी रोप्ने, कसरी कटिङ गर्ने, कसरी स्याहार गर्ने कुराहरू चाहिँ जी फाउन्डेसनले सिकाउनु भएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन चाहिँ अब पशु कृषि अन्तर्गतको पशु क्षेत्रमा पर्ने एउटा यो मौरी पालन अत्यन्तै महत्त्वपूर्ण तालिमको साथमा हाम्रो समुदायमा, हाम्रो माझमा अझ हामीलाई सहभागी गराएर चाहिँ प्रत्यक्ष रूपमा यसरी हामीलाई तालिम दिइरहँदा अत्यन्तै खुसी त भइरहेको नै छ। अझ योभन्दा पनि अर्को यस्तै किसिमको उपलब्धिमूलक कार्यक्रमहरू अझ ल्याउनु हुनेछ भन्ने पूर्ण आशा त हामीमा छँदैछ। र सुरुमा जी फाउन्डेसनसँग साझेदारी गर्ने संस्था नवयुग एकता विकास समितिमा मैले पनि 2.5 वर्ष काम गरेको एउटा अनुभवले सेयर गर्दै गर्दा भौतिक कार्यहरू धेरै गरियो र एउटा कार्य भनेको कृषि कार्यक्रम पनि चलाइएको थियो। र कृषि कार्यक्रमभित्र हामीले सिर्फ बिरुवा उत्पादन गर्ने करेसा बारीलाई मात्रै हेर्यौं र हाम्रो माथिल्लो तहका हाम्रो सरहरूसँग पशु पनि एउटा चाहिँ कृषिभित्रै पर्छ, हामीले कृषि गर्छ भनेर धेरै। सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट करिब 18 कोस टाढा पूर्वमा पर्ने छेसखाम विभिन्न किसिमका सम्भावनाहरूको स्रोत भए तापनि त्यसलाई संशोधन गर्ने ज्ञानसिप नहुँदा समुदायले निकै नै शास्ति खेप्नु परेको थियो। फलस्वरूप त्यस्तै समस्या र शास्त्रीलाई चिरफार गरी यस समुदायको जीवनस्तर उकास्नको लागि छेसखामको भगवानको रूप लिई सन् 2012मा जी फाउन्डेसन नामक संस्था प्रवेश भएको थियो। जी फाउन्डेसनको प्रवेश पश्चात यस गाविसमा पहाडी विकास नामक एनजिओ संस्था स्थापना गरी जी फाउन्डेसनसँग अहिले साझेदारी गरी विभिन्न क्षेत्रमा विकासका कार्यलाई अगाडि बढाइरहेको अवस्था रहेको छ। सँगै जी फाउन्डेसन अहिले सोलुखुम्बु, भोजपुर र खोटाङ जिल्लामा कार्यरत रहिरहेको छ।
सहयोगी INGO संस्था जी फाउन्डेसनलाई भित्री मनदेखि मुरी धन्यवाद दिन चाहन्छौ। आगामी समयमा पनि यस्तै साथ सहयोग र मायाको अपेक्षा गर्दछौ। कार्यक्रमको उत्पादन, प्रसारण र निर्माण गर्ने क्रममा केही भुलचुक भएमा माफी चाहदै म ब्लग उत्पादनकर्ता सबिन कुलुङ पनि बिदा हुन चाहन्छु। ग्राहक चिन्ने के हो कला प्रतिस्पर्धीको हो, आम्दानी र लागत हिसाब राख्ने कसरी हो, व्यवसायिक खेती भन्छन् आशायो वारी, लौन हजुर के गर्छ किसान सहकारी। किसान हो सुनसरी अन्न फलाउने, भारतलाई हारा भरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने, भारतलाई हारा भरा स्वर्ग बनाउने। किसान हो सुनसरी अन्न फलाउने।